राजनीतिक दलहरू जनतामा भिजेका राजनीतिक दलहरू हुन्थ्यो। हामीसँग उच्च स्तरको लोकतान्त्रिक संस्कृति हुन्थ्यो र हामी आज विकासको अर्को चरणमा पुगेको अवस्था हुन्थ्यो होला भनेर अनुमान गर्न सकिन्छ। तर राजाको महत्वाकांक्षाले 30 वर्ष गयो, 46 सालमा बदलाव आयो, हामीले पनि चलाउने ढङ्ग पुराएनौँ। तर फेरि दरबारको षड्यन्त्र, माओवादीको अनावश्यक युद्ध, यो सबै कारणले अर्को 10, 12, 15 वर्ष खेर गयो। 62 सालमा 63 सालमा आन्दोलनको सफलता भएपछि 72 सालमा संविधान बन्न 10 वर्ष लाग्यो। 10 वर्षपछि बल्ल संविधान बन्यो। अनि संविधानको भर्खर मात्रै बामे सर्न थाल्दै गर्दाखेरि यो यात्रालाई रोकेर पछाडितर्फ हामीहरू फर्क्यौं भने अनि त्यस पछाडि अगाडि बढ्नको लागि हामीसँग आधार के हुन्छ? जग्गै हामीले भत्कायो भने हामीले घर कसरी बनाउने? घर बनाउने कला प्रयोग गर्न सकिन्छ। घर बनाउनका निम्ति हामीसँग भएको योजना बदल्न सकिन्छ। तर हामीसँग जग भएन भने गर्ने के हो? यो संविधान त्यस कारणले गर्दा हाम्रा निम्ति एउटा जग हो। यही जगमा टेकेर हामीले आफ्नो घर निर्माण गर्ने हो। र आज प्रधानमन्त्रीले पुस 5 गते जे गर्नुभयो, प्रधानमन्त्रीले यसको जगमा हान्नु भएको छ। प्रश्न संसद विघटनको मात्र होइन, प्रश्न संविधानमा नलेखेको कुरा गर्न पाइन्छ कि पाइँदैन भन्ने हो। प्रश्न संविधानको शासन हो कि सनकको शासन भन्ने हो। प्रश्न विधिको शासन हो कि सेटिङको शासन भन्ने आजको सबैभन्दा ठुलो प्रश्न हो। हामी विधिको शासनको पक्षमा छौं कि हामी सेटिङको शासन पक्षमा छौं? हामी सनकको शासनको पक्षमा छौं कि संविधानको शासनको पक्षमा छौं? आजको सबैभन्दा ठुलो प्रश्न यही हो। र यही प्रश्नको उत्तर कांग्रेसले खोज्दै जनताको बीचमा यसलाई संगठित गर्दै एकताबद्ध गर्दै हामी अगाडि बढ्नुपर्नेछ। 2048 सालमा कांग्रेसको नेतृत्वमा सरकार बन्यो। हामीले सरकार चलाउन जानेनौं, हामीले मान्नुपर्छ। संसद विघटन गर्यौं, हाम्रै पार्टीभित्रको झगडाको कारणले गर्दा संसद विघटन गर्यौं। संसद विघटन सही थियो? थिएन, गलत थियो। इतिहासले त्यसलाई प्रमाणित गर्यो। हामीले त्यसको सजाय पायौं। हामी तत्कालीन निर्वाचनमा हामी हार्यौं। नेपाल कम्युनिस्ट पार्टी एमाले हामीभन्दा ठुलो पार्टी बन्यो, दण्ड हामीले पायौं। गलत थियो तर असंवैधानिक थिएन। किन? हाम्रो संविधानमा एउटा धारा लेखिएको थियो, जुन धारामा हामीले लेख्यौं भन्यौं कि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न सक्छ। त्यो धारालाई हामी 2047 सालको संविधानको धारा 53(4) भनेर चिन्दछौं। मनमोहन अधिकारीले पनि संसद भङ्ग गर्नुभयो, सूर्यबहादुर थापाले पनि संसद भङ्ग गर्नुभयो, सदर भएन। शेरबहादुर देउवाले संसद भङ्ग गर्नुभयो र पछिल्लो पटक संसद भङ्ग गर्दै गर्दा हाम्रो अनुभव रह्यो, संसद मात्र गएन, व्यवस्थै गयो। हामी फेरि संविधान सभामा आयौं। संविधान सभामा फरक फरक मतहरू थिए। माओवादी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्थ्यो, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्थ्यो, कांग्रेस संसदीय व्यवस्था चाहन्थ्यो। अनि हाम्रो आफ्नै अनुभवहरू थिए। ती अनुभवहरूबाट हामी एउटा निष्कर्षमा पुग्यौं। एकै रातमा पुगेको होइन, 6 वर्ष लगाएर लगातार काम गरेपछि कांग्रेस, एमाले, माओवादी, राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहालदेखि लिएर सुशील कोइराला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा सबैजना भएको संविधान सभामा हामी एउटा निष्कर्ष लिएर हामीले लेख्यौं। न बेलायतको जस्तो, न भारतको जस्तो, न अमेरिकाको जस्तो, न फ्रान्सको जस्तो, न जापानको जस्तो, नेपालको जस्तो हाम्रो माटोलाई यहाँको निम्ति चाहिने, हामीलाई मिल्ने, हाम्रो अनुभवबाट सिकेर हामीले आफ्नै खालको एउटा मौलिक व्यवस्था संविधानमा गर्छौं भनेर भन्यौं र लेख्यौं। संसदीय व्यवस्था राख्ने, 165 निर्वाचन क्षेत्र बनाउने, 165 निर्वाचन क्षेत्र र 110 वटा समानुपातिकबाट आएको संसदहरूले निर्वाचित गर्ने प्रधानमन्त्रीलाई, तर निर्वाचित गरेको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संसारमा एउटा पनि संविधान छैन यस्तो जहाँ निर्वाचित प्रधानमन्त्रीलाई निर्वाचित गर्ने मण्डलले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदै हामीले राख्यौं। किन राख्यौं? गिरिजा प्रसाद कोइरालामाथि ल्याएको प्रस्तावको अनुभवले राख्यौं। मनमोहन माथिको, शेरबहादुर माथिको त्यो अनुभवहरूबाट हामीले लेख्यौं र हामीले भन्यौं बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। आज अदालतमा बहस चलिरहेको छ। अदालतमा बहस चलिरहेको बेलामा बेला बेन्चबाट प्रश्न सोधिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने के गर्ने भन्ने प्रश्न सोधिन्छ। मैले सधैँ उत्तर दिने गरेको छु, बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदबाट बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने खुर्कन घर जाने, घर बस्न मन लागेन भने वन जाने। घर र वन जाने भन्दा बाहेक
हाम्रो संविधानले अर्को कुरा गर्न दिँदैन। आज जितनारायण श्रेष्ठ नेपाली कांग्रेस चितवन जिल्लाको सभापति हुनुहुन्छ। शेरबहादुर देउबा प्रधानमन्त्रीले जितनारायण श्रेष्ठलाई चितवन जिल्लाको सभापतिबाट निकाल्नु भयो भने जितनारायण श्रेष्ठले भन्नुहुन्छ, सभापतिजी यो अवैधानिक हो, म चितवनको पार्टीको साथीहरूबाट निर्वाचित भएको छु, हाम्रो विधानले यो चिन्दैन, यो भन्नुहुन्छ। तर शेरबहादुर देउबाले यहाँको नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षलाई यहाँ तपाईँ आजदेखि नेपाल कम्युनिस्ट पार्टीको जिल्लाको अध्यक्ष रहनु भएन भनेर चिठी काटिदिनु भयो भने त्यो अध्यक्ष कहाँ जानुहुन्छ? उहाँले के भन्नुहुन्छ? शेरबहादुर देउबा कांग्रेसको सभापति, उहाँ नेकपाको जिल्ला अध्यक्ष। कांग्रेसको सभापतिले विधानमा टेकेर कांग्रेसको सभापतिलाई निकाल्न मिल्ला वा कांग्रेसको जिल्ला सभापतिले प्रश्न गर्न मिल्ला। तर कांग्रेसको सभापतिले नेकपाको जिल्ला सभापतिलाई पदबाट हटाइदियो भने नेकपाको जिल्ला सभापतिले किन प्रश्न गर्छ? उसले के भन्छ? तपाईले मलाई हटाउन पाउनुहुन्न, तपाईँ र मेरो सम्बन्धै छैन, तपाईँ र मेरो साइनो नै छैन, तपाईलाई म चिन्दिन। हो, ठ्याक्कै त्यस्तै हो। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले हाम्रो संसदलाई छुन्नै पाउँदैन, चिन्नै पाउँदैन, सक्दैन। उसलाई विघटन गर्ने अहिले बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो संसद विघटन गर्ने भनेको नेपाली कांग्रेसको सभापतिले नेकपाको अध्यक्षलाई वा नेकपाको अध्यक्षले कांग्रेसको सभापतिलाई हटाएको जस्तै हो। यसलाई हामी के भन्छौँ? यसलाई हामी अनधिकृत भनेर भन्छौँ। असंवैधानिक मात्र होइन, यो अनधिकृत पनि छ। यो अधिकार हाम्रो संसदले दिएकै छैन। हामीले लेख्दै गर्दा भन्दै गर्दा यो सबै कुरा राम्रोसँग बुझेर हाम्रो संविधानमा लेखेका हौं, हाम्रो अनुभवबाट खारिएर लेखेका हौं। यस्तो अवस्था नहोस् भनेर त्यसलाई रोक्नको लागि लेखेका। आज यति सबै कुरा हुँदै गर्दाखेरि पनि संसद विघटन भएको कुरा सदर भयो। संसद विघटन भएको कुरा ठिक छ भनेर हामीले मान्यौं, यसको लाभ हामीलाई हुन्छ भनेर हामीले ठान्यौं भने यो संविधान चलाउने काम प्रारम्भ भयो। संविधानमा नलेखेको कुरा ठिक छ भनेर त्यसलाई मानेर गयौं भने भोलि संविधानभित्र नलेखेका धेरै कुराहरू हुँदै जान्छन्, संविधान भत्किँदै जान्छ, हामीसँग जग बाँकी रहन्न। त्यसकारणले गर्दा भनेको आज प्रश्न संसद विघटन वा निर्वाचनको होइन, प्रश्न संविधानको शासन हो कि सेकिङको शासन हो भनेर त्यसकारणले गर्दा भनेको। आज यो विषय सम्मानित अदालतमा गएको छ। अदालतमा जानुभन्दा पहिला त्यसकारणले गर्दा कांग्रेसले कुनै अलमल बिना भन्यो यो कदम असंवैधानिक हो। पुस 5 गते नेपाली कांग्रेसले केपी शर्मा ओलीको संसद विघटनको कदमको बारेमा टिप्पणी गर्दै गर्दा यसलाई अराजनीतिक मात्र भनेन, अलोकतान्त्रिक मात्र भनेन, यसलाई असंवैधानिक हो भन्ने निष्कर्ष निकाले। आज अदालतमा यो विषय विचाराधीन छ। आज म यहाँ बोल्दै गर्दा अदालतमा छलफल भइरहेको छ र एउटा कांग्रेसको कार्यकर्ताको रूपमा मलाई मेरो अदालतमाथि सम्पूर्ण रूपमा विश्वास छ। त्यही विश्वासले त म भन्दैछु कि यो अदालतबाट संसद पुनर्स्थापना भन्दा अर्को कुरा हुन सक्दैन। किनकि जुन संविधान पल्टाएर पुस 5 गते शेरबहादुर देउबाको नेतृत्वमा कांग्रेसले यो कदम असंवैधानिक हो भनेर निर्णय गर्यो, अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा रहेको बेन्चले पनि पल्टाउने संविधान यही हो। अनि कांग्रेसले नदेखेको संविधानको धारा अदालतले देख्न सक्दैन, किनकि हुँदै नभएको धारा उसले पनि भेट्दैन। हामीले पनि भेटेनौं, उनले पनि भेट्दैन। हाम्रो विश्वास यही। हामीले यतिखेर अदालतलाई भन्ने एउटा मात्रै कुरा हो, जसरी 2034 साल कार्तिक 23 गते अदालतमा उभिएर जननायक बीपी कोइरालाले भन्नुभयो, बिना कुनै पक्षपात, बिना कुनै गोप्य निर्देशन, बिना कुनै भय यो अदालतले निर्णय गरोस्, यो अदालतले खासखुस नगरोस्, यो अदालतले कसैको निर्देशन नसुनोस्, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, अदालतले आफ्नो मान कायम राखोस्। मैले भनेको होइन, तपाईँ र मेरो नेता बीपी कोइरालाले अदालतमा उभिएर भन्नुभएको। केही बीपी कोइरालाको कार्यकर्ता भएर आज यो मञ्चमा उभिएर भन्दैछु, मेरो अदालत यो प्रधानमन्त्रीसँग नडराओस्, प्रधानमन्त्रीको धम्कीसँग अदालत नडराओस्। धेरै दिन छैन, संसदको पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले ठूलो खर्च गरेर दमकमा भ्यू टावर बनाउनु भएको छ। प्रधानमन्त्रीलाई विचरण गर्न त्यही पठाउने हो हामीले। अदालत नडराओस्, अदालतले हिम्मत गरोस्, मेरो कुरा पनि नसुनोस्, यो सभा पनि नहेरोस्, प्रचण्डको सभा पनि नहेरोस्, केपी ओलीको सभा पनि नहेरोस्। अदालतले केवल संविधानको धारा मात्र हेरोस्, अदालतले केवल आफ्नो कर्तव्य मात्र पूरा गरोस्, अदालतले केवल आफ्नो धर्म मात्र निर्वाह गरोस्। अब दिनमा हामीले भनेको यति मात्रै हो। हिजो मात्रै सरकारको प्रवक्ता संचार मन्त्रीले खुला कार्यक्रममा भन्नुभयो,
अब केही दिनमा अदालतले संसदको पुनर्स्थापनालाई सदर गर्छ। उहाँलाई लागेको कुरा भन्नुभयो, मेरो केही टिप्पणी छैन। तर सँगसँगै उहाँले भन्नुभयो अब निर्वाचन आयोगले केही दिनमा निर्णय गर्छ र निर्वाचन आयोगले निर्णय गरेर नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीलाई यसले खारेज गर्छ, फ्रिज गर्छ, सूर्य चिन्हलाई यसले फ्रिज गर्छ। र हामीले पहिल्यै नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता गरेका छौँ। हामी नेकपा एमाले गएर चुनाव लड्छौँ। हाम्रो चुनाव चिन्ह डाँडाबाट उदाउँदै गरेको सूर्य हुन्छ। अरू मागिरहेका कम्युनिस्टहरूले कहाँ गएर चुनाव लड्छन् हामीलाई थाहा छैन। मैले भनेको होइन, सरकारको प्रवक्ताले भन्नुभएको। अनि यो भन्दै गर्दा नेपालको अदालतले पनि बुझ्नुपर्छ, मलाई विश्वास छ बुझिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीलाई निर्वाचन आयोग मार्फतबाट त्यसलाई फ्रिज गर्न लगाएर आफू पहिला दर्ता गरेको एमालेमा सूर्य चिन्ह चुनाव चिन्ह लिएर चुनाव लडेर बाँकी रहेको कम्युनिस्टलाई सडकमा आउँदै गरेर ताली त बजाउला, तर चुनाव होला। यो चुनाव गराउने प्रधानमन्त्रीको नियत हो। प्रधानमन्त्री चुनाव गराउँदै हुनुहुन्छ कि भिडन्त गराउँदै हुनुहुन्छ? प्रधानमन्त्री चुनाव गराउँदै हुनुहुन्न वैशाखमा, चुनावको नाटक गर्दै हुनुहुन्छ। र चुनाव नगराउने कुराको दोष कसलाई बोकाउने भनेर दोषको भारी मात्र बोकाउन खोज्दै हुनुहुन्छ। काङ्ग्रेसले पनि यो कुरा बुझ्नुपर्छ, अदालतले पनि कुरा बुझ्नुपर्छ। अदालतले बुझ्नुपर्छ, न्याय बुझेको छ। मलाई विश्वास कि न्याय अदालतको आफ्नै आचार संहिताले भन्छ, न्यायाधीशको आचार संहिताले भन्छ न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पैसा तिरेर अदालतमा उभ्याएर बहस गर्न लगाएको वकिल बाहेक र प्रधानमन्त्रीको कार्यक्रममा आएर थप्पड बजाउन आएका केही मानिसहरू बाहेक एकजना पनि स्वतन्त्र भनेर चिनिएको एउटा मान्छे कसैले देखाइदियोस् मलाई, जसले यो बेलामा छाती ठोकेर नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ भनेर भन्छ। भन्न सक्छ? सक्दैन। किन सक्दैन? छैन, त्यसैले भन्न सक्दैन। त्यसैले म सम्मानित अदालतलाई आग्रह गर्छु, प्रधानमन्त्रीले भन्नुभयो मेरो सनकलाई अदालतले सदर गर्छ, मैले सब मिलाएको छु। अदालत देखाइदियोस् तपाईले राष्ट्रपति मिलाएको जस्तो नेपालको अदालत मिलाउन सम्भव छैन सम्माननीय प्रधानमन्त्रीजी भनेर नेपालको अदालतले देखाइदिन्छ भन्ने कुराको विश्वास हो हाम्रो। यो विश्वासको आधार म सम्झन्छु संविधान सभाको त्यो दिन जुन दिन प्रचण्डको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले संसदमा एउटा प्रस्ताव लिएर आएको थियो संविधान सभामा। र त्यो संविधान सभामा प्रस्ताव ल्याएर भनेको थियो अदालतलाई स्वतन्त्र राख्नुहुन्न, अदालतलाई संसदको मातहत राख्नुपर्छ, संसदीय समितिले अदालतको अनुगमन गर्न पाउनुपर्छ भनेर स्वतन्त्र अदालतलाई स्वतन्त्र राख्नु हुँदैन भनेर भनेको बेलामा यही काङ्ग्रेस हो ढक्कसँग उभियो संविधान सभामा र भन्यो जबसम्म अदालत स्वतन्त्र हुँदैन तबसम्म काङ्ग्रेसले हस्ताक्षर गर्दैन। अदालतको स्वतन्त्रता काङ्ग्रेसको त्यही अडानबाट आएको, केही काङ्ग्रेसको भूमिकाको आधारमा पनि काङ्ग्रेस आज सर्वोच्च अदालतबाट त्यो कुराको अपेक्षा गरिरहेको छ। त्यत्रो महामारी भर्खर हामीले खेप्यौँ, हाम्रो कति आफन्तहरू हामीले गुमायौँ, तपाईँकै पनि कति साथीभाइ प्रियजन तपाईँले गुमाउनु भयो होला। करिब करिब 2100 नेपालीले त नेपालभित्रै ज्यान गुमाएका छन्। नेपालभन्दा बाहिर रहेका कयौं नेपालीले आफ्नो जीवन गुमाए। स्वास्थ्यको क्षेत्र मात्र होइन, गैर स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको छ। खेती किसानी गर्ने मान्छेको यो वर्ष कस्तो रह्यो? त्यसै पनि हाम्रो विद्यालयको हालत यस्तो थियो, हामी कक्षा कोठामा जान्छौँ, हाम्रो केटाकेटीले सिक्न सक्दैनन्। विद्यालय जान नपाउँदै गर्दाखेरि हाम्रो केटाकेटीको सिकाइ यो वर्ष कस्तो रह्यो? कति केटाकेटीहरूले रोजगारी गुमाए। सरकारकै तथ्याङ्कले भन्छ गरिबीको रेखाभन्दा ठ्याक्कै माथि आएको 1.5 बढी नागरिकहरू यो कोभिड पछाडि फेरि गरिबीको रेखा मुनि धकेलिएका छन्। सरकारकै तथ्याङ्कले भन्छ 4% गएको 9 महिनामा गरिबी बढेर 18%बाट 22% भएको छ। सरकारकै तथ्याङ्कले भन्छ कोभिडको अवधिभर लकडाउनको अवधिभर 70% उद्योगले काम धन्दा गर्न सकेनन्। सरकारकै तथ्याङ्कले भन्छ उद्योग र व्यवसायमा 73% भन्दा बढीले कमी आयो, अस्तव्यस्त भएको छ। सानो पसल खोलेर बसेको मान्छेले 5 महिना 6 महिनाको भाडा तिर्न नपाउँदै गर्दा उठीबास लागेको छ। खेती किसानी गर्ने मान्छे सडकमा आइपुगेका छन्, ठुलो उद्योग धन्दा चलाउने मान्छेको समेत बिजोग भएको छ। नेपालमा मात्र होइन, संयुक्त राज्य अमेरिकादेखि भारतसम्म हामीले हेऱ्यौँ भने, चीनदेखि लिएर सानो एउटा न्युजिल्यान्डसम्म हेऱ्यौँ भने सबै देशमा अर्थतन्त्र अस्तव्यस्त भएको छ। यस्तो भएको बेलामा जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टी जसले करिब करिब 2/3 बहुमत प्राप्त गर्यो, जनताको यत्रो दुःखको बेलामा जनतालाई साथ दिनुपर्ने बेलामा आज कहाँ छ? तपाईँ काठमाडौँ आउनुहोस् त, एकपल्ट घुम्नुहोस् त, के देख्नुहुन्छ?
तपाईँ दाहिनेतिर घुम्दै जानुहोस्, एकैपटक छट्ट आँखा खोल्नुभयो भने तपाईँले यत्रो पोलमा झुन्डिरहेको प्रधानमन्त्री देख्नुहुन्छ। प्रधानमन्त्रीको फोटो देखेर तर्सेर तपाईँ दाहिनेतिर फनक्क घुमेर अर्कोतिर जानुभयो भने अर्को प्रधानमन्त्री भुइँमा बसेर हामी यहाँ छौँ भनेर लेखेको देख्नुहुन्छ। तपाईँ रेडियो खोल्नुहोस्, बहालवाला प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई हात यसो गरिकन गाली गरेको सुन्नुहुन्छ। तपाईँ टेलिभिजन खोल्नुहोस्, एउटा मन्त्री पूर्व मन्त्रीले अहिलेको मन्त्रीले हात यसो गरिकन तैँले कति खाइस् युद्धमा, यति अरब एउटाले भन्छ, तैँले अस्ति भर्खर प्रेसमा खाएको होइन अर्कोले भन्छ। यत्रो बेलामा सबै जनताको जनधनको सुरक्षा गर्ने यस्तो ठुलो महाव्याधिबाट पीडित भएको जनतालाई राहत दिनुपर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको कारणले गर्दा आज जनताको जनजीविकाका सबै विषयहरू ओझेलमा परेका छन्। आज म चितवन आएको छु, 1 वर्षपछि सभामा आएको छु। यहाँ आउँदै गर्दा मैले मेरो पार्टीको दाइहरूलाई साथीहरूलाई तपाईँहरूको हालखबर के छ, तपाईँलाई कोभिड भयो कि भएन, घरमा कसैलाई केही पर्यो कि, कोही बित्नु भयो कि सोध्न पाएको छैन। आउन साथ मुर्दाबाद मुर्दाबाद नारा लाउनु परेको छ। यत्रो जिल्ला गएर कहीँ कसैलाई सोध्न पाएको छैन। कसैको जागिर गयो कि, कोही साथी भारतमा काम गरेर जानुभयो उतै बित्नु भयो कि, तपाईँको खेती किसानी यो भयो। म त सांसद हुने तपाईँको, तपाईँ कसैलाई सोध्न पाएको छैन। किन? आज हाम्रो हालत नेपाल कम्युनिस्ट पार्टीले यो ठाउँमा पुर्याइदियो। 9 महिना सिंहदरबार टेक्नु भएन प्रधानमन्त्रीले, यत्रो कोभिड हुँदै गर्दा। आज लाज नमानिकन सिंहदरबारमा सोफा राखिएपछि उद्घाटन गर्न पुग्नु भएको छ। 9 महिना टेक्नु भएको। नेपाल कम्युनिस्ट पार्टीले सबैभन्दा बढी दुःख परेको जनतालाई दुःख परेको बेलामा सबैभन्दा बढी तमासा देखायो। प्रधानमन्त्रीले भन्नुभयो मैले एक्लै देश चलाउन नपाएर हो। अहिले केही महिनादेखि एक्लै चलाउनु भएको थियो। हेर्नुहोस् त, प्रधानमन्त्रीले देश एक्लै चलाउन पाउँदै गर्दा गरेका 2-3 काम एकपटक हेर्नुहोस् त। संवैधानिक निकायमा प्रधानमन्त्रीले एक्लै मान्छेहरू भर्ना गर्न पाउनुभयो, त्यहाँ कसैले पनि रोक्न पाएन। अध्यादेश जारी गर्नुभयो, प्रधानमन्त्रीले भरेको मान्छे हेर्नुहोस् त। प्रधानमन्त्रीले एक्लै देश चलाउन पाएको बेलामा 40 वर्षभन्दा कम उमेरका महिलाहरूलाई विदेश जाँदै गर्दा परिवारको सदस्यको अनिवार्य सिफारिस चाहिने, तर 40 वर्षभन्दा कमका पुरुषलाई नचाहिने भनेर 21औं शताब्दीमा महिला र पुरुषको अधिकार बराबर भनेर लेखिएको संविधानको खिल्ली उडाउँदै महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको यसरी व्यवहार गर्नुभयो। प्रधानमन्त्रीले एक्लै शासन चलाउन पाउँदै गर्दा अहिले संसदमा हामीले रोकेको एउटा विधेयक निर्देशिका बनाएर ल्याउँदै हुनुहुन्छ, जुन निर्देशिकाले के भन्छ भने तपाईँ आज यहाँबाट फर्केर जानुस्। आज प्रधानमन्त्रीले काठमाडौँबाट 3 वर्षको कार्यक्रमको बारेमा मैले यो गरे भनेर भन्नुभएको छ। तपाईँलाई बेलुका चित्त बुझेन, कुनै एउटा युवकले गएर प्रधानमन्त्रीमाथि केही टिप्पणी गरेर लेख्नुहोस्, प्रधानमन्त्रीलाई पनि लेख्नु पर्दैन। तपाईँले यही जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको कुनै साथीको बारेमा लेख्नुहोस्, भोलि बिहान जिल्ला प्रशासन कार्यालय चितवनको मान्छे यहाँको एक तर्फबाट पत्र लिएर प्रहरी त आउँछ, तपाईँलाई उठाएर लिएर जान्छ, जिल्ला प्रहरीको खोरमा राख्छ र खोरमा राखिसकेपछि तपाईँलाई भन्छ तपाईँलाई 5 वर्षका निम्ति जेल सजाय तोकिएको छ र तपाईँलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ। यो कसले ल्याउँदैछ? अबको 7 दिनमा सरकारले यो निर्देशिका ल्याउँदैछ। एक्लै सरकार चलाउन पाउँदै गर्दा प्रधानमन्त्रीले गरेको काम हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुभएको प्रधानमन्त्रीले तपाईँ र हाम्रो अगाडि आएर सबैभन्दा बढी भन्नुभएको कुरा के हो? मैले नेपालको भूभागमा भारतले अतिक्रमण गरिसकेपछि नक्सा बनाए, त्यो नक्सा बनाउँदै गर्दाखेरि जबरजस्ती मलाई घेराबन्दी गरियो। तथ्यहरू एकपटक हेर्नुहोस् त। सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा तब भारत र चीनले लिम्पियाधुरा र लिपुलेखमाथि भारतको अधिकार छ भनेर चीन र भारतको बिचमा सम्झौता गरे। पत्र काट्ने प्रधानमन्त्री सुशील कोइराला, भारतलाई पनि काटे चीनलाई पनि काटे। खबरदार, हाम्रो भूमि हो। भारतले पनि भन्यो, चीनले पनि भन्यो नेपाललाई नभनिकन हामी छलफल गर्दैनौँ। त्यसपछि केपी ओली प्रधानमन्त्री भए, शेरबहादुर भए, प्रचण्ड भए, भारतले केही पनि चलाएन। तर अहिले केपी ओली प्रधानमन्त्री भएको बेलामा भारतले एकतर्फी रूपमा यो जमिन मेरो हो भनेर नक्सामा जब आफ्नो नक्सामा प्रकाशित गर्यो, सबैभन्दा पहिला को बोल्यो? संसद बोल्यो। सबैभन्दा पहिला कुन पार्टी बोल्यो? काङ्ग्रेस बोल्यो। काङ्ग्रेस मात्र बोलेन, नेकपा पनि बोल्यो, जसपा पनि बोल्यो, सबै पार्टी बोल्यो। सिङ्गो संसद बोल्यो, प्रधानमन्त्रीलाई बोलायो, निर्देशन दियो, कार्तिकमा दियो, मङ्सिरमा दियो, पुसमा दियो। प्रधानमन्त्रीले के भन्नु? प्रधानमन्त्रीले भन्नुभयो
नक्सा छापेर कोही ठुलो हुन्छ, प्रेसमा गएर छापिदिउँ भनेर भन्नुभयो। म अहिले पनि सम्झन्छु। भारतले टेरेन, भारतले आफूले बनाएको नक्सा, आफूले लिएको ठाउँमा एकतर्फी रूपमा बाटो बनायो। फेरि संसद बोल्यो, काङ्ग्रेस बोल्यो, नेकपा बोल्यो, सबै बोल्यो, देश बोल्यो। अनि प्रधानमन्त्रीले पनि त्यो बोलीमा साथ दिनुभयो। संसदमा प्रस्ताव ल्याउनु भयो, टेबल ठोकेर भोट हालेर काङ्ग्रेस सबै मिलेर पास गर्यो। एकजना सांसद सरिता गिरीले मात्र त्यसको विपक्षमा बोल्नु भयो। उनको पार्टीले पनि उनलाई संसदबाट निकाल्यो। सिङ्गो देश एक ठाउँमा आयो। नेपालको भूभाग चलाउँदै गर्दा के काङ्ग्रेस, के कम्युनिस्ट, के मधेसी, के पहाडी, के हिमाली, जनै लाउने नलाउने, टोपी लाउने, धोती लाउने एक ठाउँमा आएर भन्यो हाम्रो भूभाग हो, भारतले छुन पाउँदैन। यस्तो विषयलाई प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टीको झगडाका लागि प्रयोग गर्ने, पटक पटक भन्ने, मलाई घेराबन्दी गर्यो, मलाई नक्सा बनाउँदै गर्दा अप्ठ्यारो पर्यो। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएर भन्न चाहन्छु, तपाईले नेपाली जन, तपाईँ प्रधानमन्त्री हो, तपाईँ सडकमा हिँडेको हावरा होइन। तपाईँले बोलेको कुरालाई पुष्टि गर्नुपर्छ, तपाईँले बताउनुपर्छ। तपाईँले नेपालको नक्सामा लिम्पिया धुरा लिपुलेख राख्दै गर्दा तपाईँलाई अप्ठ्यारो कसले पार्यो, तपाईँको विरोध कसले गर्यो, तपाईँलाई घेराबन्दी कसले गर्यो, उत्तर दिन सक्नुहुन्न। किनकि कोही पनि थिएन। जबरजस्ती नेपालीहरूको देशभक्तिको भावनालाई उत्तेजित बनाएर त्यसबाट शक्ति आर्जन गर्नुहोस्। अब यो बिग्दैन, यो नचलेपछि के गर्नु छ? तपाईँ र मेरो मनभित्र भएको धार्मिक आस्थालाई अब खेल्नु छ। प्रधानमन्त्री पशुपति जानुभयो, प्रधानमन्त्रीको छनौटको कुरा हो। पशुपति जानुहोस्, ढोग्नुहोस्, शिव भगवान तपाईँको पनि हो, मेरो पनि हो। आराध्य देव पशुपतिनाथमाथि जाने मेरो जति हक छ तपाईँको पनि हक छ। तर पशुपतिको प्राङ्गणमा उभिएर जब तपाईँ पशुपतिको रक्षा मैले गर्छु भनेर गफ दिनुहुन्छ, तपाईँलाई मैले सम्झाउनु पर्ने हुन्छ। तपाईँ जतिखेर हायत होटेलभित्र लुकेर तपाईँ कोरियाबाट आउनुभएको माताले दिएको होली वाइन खाँदै हुनुहुन्थ्यो, हामी त्यही पशुपतिको प्राङ्गणमा बसेर आरती गरिरहेका। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँ जतिखेर भगवान छैनन् भनेर, भगवानको नाममा शपथ लिनुहुन्न भनेर, भगवान छन् भने मूर्ति छैन, मार्क्स मात्र छ भन्दै गर्दा हामी ईश्वरको नाममा शपथ लिए, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? तपाईँ जतिखेर, तपाईँ जुन बेलामा कुनै पनि नेपालीले गायत्री मन्त्र जप्नु पर्दैन, जब जपे हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो बेलामा हामी थियो। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? र आज प्रधानमन्त्रीले कहिले रामको मन्दिर, कहिले पशुपतिको मन्दिर भनेर खेल्दै गर्दा प्रत्येक नेपालीले, एउटा देशभक्त नेपालीले पनि बुझ्नु छ, धार्मिक आस्था राख्ने एउटा नेपालीले पनि बुझ्नु छ, प्रधानमन्त्री तपाईँ र मेरो भावनासँग खेल्न खोज्दैछन्। 3 वर्षपछिको असफलता पछाडि खेल्न खोज्दैछन् भन्ने कुरा तपाईँले पनि बुझ्न आवश्यक छ, मैले पनि बुझ्न आवश्यक छ। समृद्ध नेपाल, सुखी नेपालीको 3 वर्षको नारा नेपाल कम्युनिस्ट पार्टीले लगायो। त्यही नाराका साथ विजयी भएर आयो। तर आज हामीसँग समृद्ध नेपाल पनि छैन, सुखी नेपाली पनि छैन। आज सन्की प्रधानमन्त्री, अस्तव्यस्त नेपाल 3 वर्षको परिणाम भएको छ। समृद्ध नेपाल, सुखी नेपाली होइन, सन्की प्रधानमन्त्री, अस्तव्यस्त नेपाल 3 वर्षपछिको परिणामको रूपमा आज हामीले पाएको अवस्था छ। तर यो भन्दै गर्दा एउटा काङ्ग्रेसको कार्यकर्ताले सँगसँग यो पनि भन्नुपर्छ, प्रधानमन्त्री ओली पुस 5 गते एकाएक ओली भएर निस्कनु भएको होइन, रातारात ओली बनेको होइन। प्रधानमन्त्रीले पुस 5 गते दुस्साहस गर्ने को ठाउँसम्म पुग्दै गर्दा धेरै घटनाहरूले त्यो ठाउँसम्म पुर्याएको छ। आज अघि सरिता दिदीले चर्चा गर्नुभयो, आज पुष्पकमल दाहालदेखि माधव नेपालले सडकमा उभिएर, रामकुमारी झाँक्रीदेखि योगेश भट्टराईले सडकमा उभिएर राष्ट्रपतिको कदममाथि प्रश्न उठाउँदै गर्दा प्रश्न उठाउन पाउनुहुन्छ, तर हामीले पनि सोध्न पाउनुपर्छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले नाम सिफारिस गर्दै गर्दा, राष्ट्रपतिले नमान्दै गर्दा, राष्ट्रपतिलाई आज संविधान उल्लङ्घन गर्न दियौँ भने भोलि राष्ट्रपतिले संविधान खर्लपै निल्नुहुन्छ भनेर हामीले भन्दै गर्दा आज हामी यहाँ छौँ भनेर भनेका साथीहरू हिजो कहाँ हुनुहुन्थ्यो? हिजो कृष्णबहादुर महाराज सभामुख, शिवमाया तुम्फाम्बे उपसभामुख हुँदै गर्दा तपाईँहरू दुईटै एउटै पार्टीको, हाम्रो संविधानले सभामुख एउटा पार्टीको उपसभामुख अर्को पार्टीको हुनुपर्छ भनेर भन्छ। काङ्ग्रेस नहोस्, जसपा होस्, फोरम होस्, जोसुकै होस्, तर संविधानलाई मान्नुहोस् भनेर हामीले हिजो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्छ? हिजो बहालवाला सचिवलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गर्दै गर्दा हामीले भन्यौँ संसदमा उभिएर, म अहिले पनि सम्झन्छु, बहालवाला सचिवलाई सिधै संवैधानिक परिषदबाट सिफारिस गरेर प्रमुख निर्वाचन आयुक्त बनाउने, त्यो पनि एउटा पार्टीको झण्डा बोकेको, पार्टीप्रतिको लोयल्टीको आधारमा बनाउँदै गर्दा यो निर्वाचन आयोगले भोलि निष्पक्ष काम गर्न सक्दैन भनेर भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो?
हामीले भनेको होइन। हिजो संसदमा तपाईसँग संख्या हुँदै गर्दा सर्वोच्चको प्रधान न्यायाधीशको नियुक्ति तपाईँले चलाउनु भयो। अदालत नचलाउनुहोस् भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो भनेको होइन। आज प्रधानमन्त्रीले हामीलाई हेप्नुभयो भनेर भन्नुभयो। हिजो यही सांसद हो हामी। काङ्ग्रेसले उभिएर संसदमा प्रश्न गर्दै गर्दा निम्छरो काङ्ग्रेस भनेर काङ्ग्रेसलाई हेप्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा प्रधानमन्त्रीले विधेयक ल्याएर कुनै पनि फरक मत राख्न पाउने मान्छेलाई थुन्न पाउनुपर्छ भन्ने कानुन प्रस्तावित गर्दै गर्दा यो कानुन पास हुन दिन्न भनेर संसदमा भन्दै गर्दा आज प्रधानमन्त्रीको पक्षको नेकपा मात्र होइन, प्रचण्ड र माधव नेपालको पक्षको एउटा नेकपाको मान्छे त्यो बेलामा काङ्ग्रेसमा उभिएर बोल्यो? बोलेन। कहाँ हुनुहुन्थ्यो तपाईँहरू त्यो बेलामा? म भन्छु कहाँ हुनुहुन्थ्यो तपाईँहरू? तपाईँहरू मध्ये एउटा अध्यक्षलाई केपी शर्मा ओलीले भन्नुभएको थियो, कमरेड यो ट्र्याक्टर होइन, प्लेन हो। प्लेन चलाउन दुईटा पाइलट चाहिन्छ। एउटा पाइलट तपाईँ, एउटा पाइलट मै ढुवाइया चलाउने हो, अगाडि बढाउने हो, ल्यान्ड गर्ने हो। आधा तपाईँको, आधा मेरो। तपाईँ त्यही आधाको लोभमा पर्नुभयो कमरेड। तपाईँहरू मध्ये एकजनालाई भन्नुभयो, कमरेड यो त माओवादी हो, झुक्काएर ल्याएको, मौका परेको बेलामा ड्यासतिर ढालिदिने हो। तपाईँ र म जब जबालाई एक हौँ, देखाइदिनुपर्छ कमरेड। तपाईँ पनि लोभमा पर्नुभयो। अर्को कमरेड अहिले मञ्चमा आएर बोल्दै हुनुहुन्छ। हिजो तपाईँलाई चुनाव हार्दै गर्दा राष्ट्रिय सभाको सदस्य बन्नलाई प्रधानमन्त्रीसँग ढोग्न गए भने प्रधानमन्त्रीले हेप्नुहुन्छ भने तपाईँलाई थाहा थिएन? एउटा कमरेड सर्प पाल्न 72 करोड मार्दै जानुभएको थियो। तपाईँ एकलाई एक मन्त्रीले चिन्नुभयो, नाप्नुभयो, जाँच्नुभयो, नारी छाम्नुभयो अनि हेप्नुभयो। हिजो काङ्ग्रेस बोलेको बेलामा काङ्ग्रेसले ठिक बोलेको छ, पार्टीको कुरा बोलेको छैन, संविधानको कुरा बोलेको छ, सिद्धान्तको कुरा बोलेको छ। निर्वाचन आयोगलाई चोखो राखौँ, सभामुख र उपसभामुखलाई संविधान सम्मत ढङ्गबाट संसदभित्र संविधानको व्यवस्था अनुकूल बनाऊ, अदालत नचलाऊ, फरक मत राख्नेलाई मुख थुन्ने कानुन ल्याउँदै गर्दा काङ्ग्रेसको विरोधमा साथ दिउँ भन्ने तपाईँले लागेको भए, सिद्धान्तको पक्षमा तपाईँ अडिनु भएको भए, तपाईँ बोल्नु भएको भए आज सडकमा हामी यहाँ समुद्र आउनै पर्दैन थियो। धेरै पहिला फरक भइसकेको हुन्छ। मैले केही दिन अगाडि पढेँ, सुने, कमरेड प्रचण्डले कहीँ कतै भन्नुभएछ अब काङ्ग्रेस आउनुपर्छ, काङ्ग्रेस नभइकन हुँदैन। अझ काङ्ग्रेसलाई भन्नुभएछ, काङ्ग्रेसहरू तिमीहरू नअल्मल्यौ। गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस हो यो, सुशील कोइरालाको काङ्ग्रेस हो यो, शेरबहादुर रामचन्द्रको काङ्ग्रेस हो यो। गिरिजाले शान्ति प्रक्रिया गरे, सुशीलले संविधान निर्माणको नेतृत्व गरे अनि संविधान कार्यान्वयनको नेतृत्व शेरबहादुरले गरे। अब फेरि काङ्ग्रेस मैदानमा आउनुपर्छ, काङ्ग्रेस चाहिन्छ भनेर भन्दै गर्दा धन्यवाद। तर धन्यवाद भन्दै गर्दा तपाईँले बिर्से पनि हामीले बिर्सेका छैनौँ। आजभन्दा ठिक 3 वर्ष अगाडि त्यही दिन चितवनमै आएर तपाईँले भन्नुभएको मैले रेकर्डमा राखेको छु कमरेड। तपाईँले भन्नुभयो अब यो देशलाई काङ्ग्रेस भन्ने पार्टी चाहिँदैन भनेर बोलेको पनि सम्झेर रेकर्डमा राखेको छौँ हामीले। त्यसैले कमरेड एउटा किताबको हिसाब किताब छ, हिसाब किताब हुन्छ, हामीले बिर्सेका छैनौँ। म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो काम हो जनताको बीचमा जाने, बताउने, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको कामको बारेमा बताउने, प्रधानमन्त्री केपी शर्मा ओलीले खेर फाल्नुभएको अवसरको बारेमा बताउने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई केपी ओलीको प्रवृत्ति बन्नका लागि योगदान पुर्याउने सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको बारेमा बताउने हाम्रो काम हो। तर यो बताउँदै गर्दा हामीले बिर्सनुहुन्न। सबको हिसाब किताब जनताले गर्छ, समयमा हिसाब किताब हुन्छ। तर त्यो हिसाब किताब हुनको लागि चुनाव चाहिन्छ, चुनावको लागि संसद चाहिन्छ। अनि त्यो संसद अहिले संसद पुनर्स्थापना भएर आएको संसदलाई मात्रै हाम्रो संविधानले चिन्छ। त्यसैले यो बेलामा आजको दिनको हाम्रो सबैभन्दा मुख्य विषय भनेको प्रतिनिधि सभाको विघटन गर्ने असंवैधानिक कामलाई विरोध गर्ने, त्यसलाई सच्याउन लगाउने, त्यो संसद फिर्ता ल्याउने, त्यो संसदमा ल्याइसकेपछि हिसाब किताब गर्ने हो। प्रधानमन्त्रीको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, पूर्व प्रधानमन्त्रीको पनि गर्ने, अनि त्यसपछि देशलाई चुनावमै लिएर जाने हो। काङ्ग्रेसको साथीहरू चुनाव हुन्छ कि हुँदैन नअल्मलिनुहोस्, यस चुनावमै जान्छ, तर चुनावको सही बाटोबाट जान्छ। संसद आउँछ र पुनर्स्थापित संसदले देशलाई चुनावमा लिएर जान्छ, किनकि त्यो संसदले मात्रै देशलाई चुनावमा लिएर जान पाउँछ। र यो चुनावमा जाँदै गर्दा अनि काङ्ग्रेसले जनताको बीचमा गएर भन्छ नेपालको कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको पनि रक्षा गर्न सकेन, नेपाली नागरिकको स्वतन्त्रताको पनि रक्षा गर्न सकेन, नेपाली नागरिकलाई समान अवसर पनि दिन सकेन, नेपाली नागरिकलाई समानता पनि दिन सकेन र नेपाली नागरिकलाई समृद्धि पनि दिन सकेन। अब काङ्ग्रेस छ, काङ्ग्रेसले भरोसा दिलाउन सक्नुपर्छ।
काङ्ग्रेसले भण्डाफोर गरेर मात्र हुँदैन, काङ्ग्रेसले विश्वास दिलाउन सक्नुपर्छ। काङ्ग्रेसले आम नागरिकले भन्न सक्नुपर्छ अब लडौँ सङ्घर्ष गरौँ, अझ आन्दोलनमा आउनुपर्छ। होइन, धेरै दिन लड्नु पर्दैन। तपाईँको केही पाइलाहरू मात्र चाहिएको छ, तपाईँको केही आवाज मात्र चाहिएको छ। काङ्ग्रेस छ, काङ्ग्रेस जिउँदो छ, काङ्ग्रेसले सम्हाल्छ। यो संविधान तलमाथि हुन दिन्न, हामी सम्हाल्छौँ। देशलाई चुनावमा पनि लिएर जान्छौँ, संसद ल्याउँछौँ, चुनावमा लिएर जान्छौँ र त्यो चुनावबाट शानदार ढङ्गले काङ्ग्रेस विजयी भएर पनि आउँछ। चितवनको 3टै सिटबाट विजयी भएर आउँछ भनेर जनताको बिचमा काङ्ग्रेसले भन्न सक्नुपर्छ। हिजो काङ्ग्रेसले गरेका गल्तीहरूको लागि पनि माफी माग्नुपर्छ। हिजो गरेका गल्तीहरू हामी गर्दैनौँ, हिजो गरेका कमजोरी हामी गर्दैनौँ। नेपाल कम्युनिस्ट पार्टी गर्न सकेन भनेर मात्र हामी आउँदैनौँ। हामी देश यसरी चलाउँछौँ भनेर योजना सहित आउँछौँ। हामी भारतलाई अँध्यारोमा उज्यालोमा आएर भारतलाई ललकार्ने, अँध्यारोमा गएर खुट्टा ढोक्ने काम पनि गर्दैनौँ। हामी भारत र चीनलाई जिस्काउने काम पनि गर्दैनौँ। हामी भारतसँग पनि, चीनसँग पनि, अमेरिकासँग पनि, सिङ्गो संसारसँग जस्तो अँध्यारोमा व्यवहार गर्छौँ, उज्यालोमा त्यस्तै व्यवहार गर्छौँ। नेपालको स्वाधीनताका सन्दर्भमा कोहीसँग सम्झौता गर्दैन। स्वाधीन नेपालभित्र जुनसुकै जातमा जन्मिए पनि, महलमा जन्मे पनि, झुपडीमा जन्मे पनि, कसैको घर र परिवारमा जन्मेको आधारमा उसको अवस्था र भाग्य र भविष्य निर्धारण हुने यो अवस्थालाई हामी बदल्छौँ। जहाँ जन्मिए पनि एउटा नेपालीले समान अवसर पाउने अवस्थालाई हामी त्यो ठाउँमा पुर्याउँछौँ। हामी यो संविधानलाई पढ्ने काम मात्र होइन, संविधानलाई पालना गर्ने काम मात्र होइन, संविधानमा लेखेका कुराहरूलाई अगाडि बढाउने काम गर्छौँ। महिला र पुरुषलाई 33% भनेको कुरालाई मन्त्र जस्तो पढेर भनेको ठाउँमा 33% दिने, नभनेको ठाउँमा 3% पनि नदिने होइन। हामी सबै ठाउँमा महिला र पुरुषलाई बराबर हुने गरिकन त्यो अवस्था निर्माण गर्नका लागि निरन्तर प्रयास गर्छौँ। हामी नेपालभित्रका मधेसी र थारूहरू नेपालको सेनाको सेनापति किन भएर आउन सकेनन्, नेपालको एउटा दलितको छोराछोरी नेपालको उच्च ठाउँमा किन पुग्न सकेन, त्यो प्रश्न गर्छौँ। त्यो प्रश्नको उत्तर खोज्छौँ। हाम्रा युवाहरू त्यत्रो ठुलो सङ्ख्यामा कतारमा गएर काम गर्नु परेको छ, इजरायलमा गएर छोरीहरूले काम गर्नु परेको छ। दिनका दिन त्यत्रो बाकस नेपाल आएको छ। तिनले पठाएको कमाईको आधारमा देशको ढुकुटी चलेको छ। अनि त्यो ढुकुटीको चाबी लिएर अनि मञ्चमा आएर बुढाबुढीहरू आमा र बाले राखेर तिम्रो वृद्ध भत्ता 5,000 पुऱ्याइदिन्छु भनेर त्यो होइन, 5,000 होइन 10,000 पुऱ्याउँछौँ। तर कतारमा पठाएको युवाले कमाएको त्यो पैसा त्यसको बाकसको लास बेचेर होइन, नेपालभित्र अवसर सृजना गरेर यो ठाउँमा नेपाली युवाहरूलाई आत्मसम्मानका साथ बाँच्न पाउने अवसर सृजना गर्छौँ। यो काङ्ग्रेसको समुन्नत नेपालको कल्पना हो। कोखदेखि शोकसम्म, कात्रोदेखि यो कोखदेखि शोकसम्म, जन्मेदेखि मरेसम्मको त्यो सबै ठाउँमा नेपाली काङ्ग्रेस आम नागरिकसँग उभिन्छ भन्ने एउटा सङ्कल्पका साथ, विश्वासको साथ जनताको बिचमा काङ्ग्रेस जाने हो, हाम्रो बारेमा बताउने हो। तर अहिले यो बेलामा अघि सरिता दिदीले भन्नुभएको जस्तै हाम्रो काम सम्हाल्ने काम पनि हो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको प्रधानमन्त्री अर्को नेपाल कम्युनिस्ट पार्टीलाई सडकमा राखेर एउटा ठुलो भिडन्त मचाउन खोज्दै हुनुहुन्छ। युद्धबाट कति दुःखका साथ काङ्ग्रेसले बाहिर निकाल्यो यो पीडा हामीलाई थाहा छ। गिरिजाप्रसाद कोइरालाले कुनै बेला भन्नुहुन्थ्यो, म धनगढी गएको थिएँ, पूर्व प्रधानमन्त्री थिएँ, पार्टीको सभापति थिएँ, कैलालीको गाउँमा मेरो साथी मारियो, म हुँदाहुँदै म झन्डा उडाउन जान चाहन्थेँ। म झन्डा उडाउन जान चाहँदै गर्दाखेरि मलाई प्रशासनले भन्यो तपाईँ सुरक्षित हुन जान पाउनुहुन्न। मैले त्यो दिन ठाने म कस्तो पार्टीको सभापति, मेरो पार्टीको साथी मारिएको छ अनि उसलाई झन्डा उडाउन जान सक्दिनँ। देशलाई यस्तो हिंसाको आहालमा डुबाएर गर्ने राजनीतिक अर्थ छैन। म हिंसाबाट बाहिर निकाल्छु। त्यो सङ्कल्प गिरिजाप्रसादले गर्नुभयो। त्यो सङ्कल्पमा तपाईँ हामी सबले साथ दियौँ। हाम्रो आफ्ना पीडाहरू यही चितवनमा हुनुहुन्छ, यही मञ्चमा हुनुहुन्छ। मसँग नारा लाउँदै गरेको भाइ मलाई बताउँदै हुनुहुन्छ साथीहरूले, कति शहीद परिवारको साथीहरू यहाँभित्र हुनुहुन्छ। आफ्नो घाउहरू बिर्सिएर त्यो बेलामा तपाईँहरू सबैजना गिरिजाप्रसादले गरेको त्यो सङ्कल्प पछाडि उभिनु, हामी उभियौँ। किन? देशलाई हिंसाबाट बाहिर निकाल्नु। अनि एउटा प्रधानमन्त्री जसले 2/3 करिब 2/3 बहुमत पाएको छ, जसले यत्रो घर सम्हाल्ने मौका पायो, यत्रो इतिहासमा कसैले नपाएको अवसर पायो, त्यो प्रधानमन्त्रीले हुँदा खाँदाको संसद विघटन गर्छ। अनि तपाईँ र मेरो अगाडि आएर फेरि के भाग लगाउँछ भने अब म 2/3 बहुमत ल्याउँछु भनेर भाग लगाउँछ। आफ्नो घर सम्हाल्न सक्दैन। नेपाल कम्युनिस्ट पार्टीको झगडा तपाईँ र मेरो लागि भएको झगडा हो। जग्गा नहुनेलाई जग्गा दिन्छु हिजोको नारा के थियो? घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हिँड्नेको, गाडी कसको हाँक्नेको कम्युनिस्ट पार्टीको नारा। अहिले घर कसको हो? घरपट्टिको। बालबाटार पनि खर्लप्पे खायो, मिलेर खायो।
तैँले खाइस् मैले खाइस् भन्दैछ। वारी यता बस्ने बालोटर खाएको छ, यता बस्नेले प्रेस खाएको छ, वरिपरि सबले बसेर खाएको छ। अनि कसले धेरै खायो कसले खान पाएन भन्ने कुरामा लडेको छ, भिडेको छ, त्यसको नाममा झगडा गरेको छ, त्यसको नाममा हुँदा खाँदाको बहुमत डुबाएको छ, देशलाई भड्खालोमा हारेको छ, यस्तो अस्तव्यस्त बनाएर। अनि त्यो नेपाल कम्युनिस्ट पार्टीले आज आएर सारा देशलाई अस्तव्यस्त बनाएर यो बेलामा फेरि अर्को भिडन्तमा लिएर जान खोज्दैछ। यो बेलामा काङ्ग्रेसको काम सम्हाल्ने काम हेर्नुहोस्। नेपालमा कम्युनिस्ट पार्टीको बारेमा बताउने, नेपालमा कम्युनिस्ट पार्टीले गरेका कामहरूका बारेमा बताउने, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको बारेमा बताउने र सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कामका विरुद्धमा उभिने बताउँदै र सँगसँगै भविष्यको बारेमा एउटा भरोसा दिने काम काङ्ग्रेसको। यति गरे पुग्छ। म साथीहरूलाई आह्वान गर्छु, म सब चितवनका पार्टीका साथीहरूलाई आह्वान गर्छु, नअल्मलिनुहोस्। केही समय दुःख गर्ने बेला छ, म धेरै पनि भन्दिनँ, यो बेला पनि हो। नेपाल कम्युनिस्ट पार्टीमा हिजो लागेको साथीहरूका जानुस्। मैले पहिला पनि तपाईँहरूको जिल्ला आउँदै गर्दा भनेको थिएँ, कम्युनिस्ट पार्टीको तल्लो तहमा काम गरेका इमान्दार साथीहरू हुनुहुन्छ कि साथीहरू अलमलमा परेका हुन्, भ्रममा परेका हुन्। अहिले आफ्नै नेताहरूले एकले अर्कालाई गाली गरेको देख्दै गर्दा विचित्रको अवस्थामा पुगेका छन्। ती साथीहरूलाई भेट्नुहोस्, उनीहरूलाई भेटेर भन्नुहोस् काङ्ग्रेस छ, तपाईँहरूको क्रियाशीलतालाई काङ्ग्रेसले ठाउँ दिन्छ भनेर भन्नुहोस्। आउनु सँगै मिलेर काम गरौँ, देशका लागि काम गरौँ भनेर भन्नुहोस्, समृद्धिका लागि काम गरौँ भनेर भन्नुहोस्, आउनुहोस् भनेर भन्नुहोस्। ती साथीहरूलाई स्वागत गर्नुहोस्। यति मात्र गऱ्यो भने पुग्छ। चुनावको तयारी भनेको यही हो। यही आन्दोलनले चुनावको लागि ठिक ठाउँमा उभ्याउँछ। हामी ठिक ठाउँमा उभियौँ भने यो पटक मतदाता जाने कहाँ हो? सूर्य चिन्ह। मैले साथीलाई सोधेँ कता जान्छ मतदाता? सूर्य चिन्ह जता जान्छ त्यतै नेकपाको भन्नु। अनि मैले साथीलाई भने होइन, यो पटक एकातिर सूर्य गयो भने बादल लागेको छ, अर्कोतिर सूर्य गयो भने त्यही पहिले प्रचण्ड गर्मी भएको छ। जता गए पनि घामले पोल्नेवाला छ कि बादल लाग्नेवाला छ। फर्केर रुखै मुनि आउने हो, हामी कहीँ आउने हो। हामी ठिक ढङ्गले उभिनुपर्छ। हामीलाई देख्दै गर्दा भरोसा लाग्नुपर्छ। हामीलाई देख्दै गर्दा कुनै ढलमल अलमल देखिनुहुन्न। दृढसँग उभिएको काङ्ग्रेस जसले सत्यको पक्षमा उभिएको छ, सिद्धान्तको पक्षमा उभिएको छ, देशलाई जोगाउने एउटा सङ्कल्प लिएको छ, त्यो काङ्ग्रेसको ठाउँमा जनता आफै गोलबन्द भएर आउँछ। म चितवनको आम साथीहरूलाई अपिल गर्न चाहन्छु, त्यस्तो काङ्ग्रेस हामीले बनाउने हो। अबको काङ्ग्रेस तपाईँलाई रुखमा मात्र मत हाल्न लगाउने काङ्ग्रेस हुन्छ। अबको काङ्ग्रेसले तपाईँलाई हँसिया हथौडामा हलोमा कहीँ पनि मत हाल्न लगाउँदैन। काङ्ग्रेसले केवल रुख चिन्दछ, रुखलाई मान्दछ, रुखमा मात्र मत हाल्छ भन्ने स्थिति हामीले बनाउने हो, बनाउँछौँ। यही सङ्कल्प लिँदै चितवनको आम साथीहरूले यस्तो अप्ठ्यारो बेलामा जसरी काम गर्नुभएको छ, अझ उत्साहका साथ तपाईँहरूले काम गर्नुहुन्छ भन्ने उच्च विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।